माननीय सदस्यहरू, सरकारका तर्फबाट कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई उक्त प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय दिन्छु। माननीय सभामुख महोदय, माननीय सभामुख महोदयको अनुमतिले म माननीय जीवनबहादुर शाहीको प्रस्ताव, माननीय दिनबन्धु श्रेष्ठ, माननीय हिमबहादुर शाही र माननीय यज्ञबहादुर विष्युको समर्थनमा प्रदेशसभा नियमावली 2074 को नियम 71 बमोजिम दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावप्रति सरकार सकारात्मक भएको व्यवहार सूचित गर्न चाहन्छु। सम्मानित माननीय सभामुख महोदय मार्फत यस्ता सवालहरूमा सरकार सदैव जिम्मेवार, गम्भीर र संवेदनशील छ र रहनेछ। जीवाणु आतंक विरुद्धको यो लडाईँ एकल होइन, सामूहिक हो। प्रस्तावमा समाविष्ट सवालहरू तीनवटै सरकारसँग अन्तर्सम्बन्धित छन्। सङ्घीयताको नेपाली मोडल, समन्वय, सहकार्य र सहअस्तित्वको मर्मलाई हृदयङ्गम गर्दै यी सवालहरूको कार्यान्वयन गर्नेमा सरकार प्रतिबद्ध छ। दायित्व सम्पादन खातिर यो प्रस्तावले उत्प्रेरकको भूमिका निर्वाह गर्ने विश्वास समेत दिलाउन चाहन्छु। सीमित साधन स्रोत, स्वास्थ्य सामग्री र उपकरणको विश्वव्यापी अभाव, प्रदेशको सङ्कुचित अधिकार, न्यून जनशक्ति र कमजोर स्वास्थ्य पूर्वाधारबाट महामारीका विरुद्ध प्रदेश सरकार जुधिरहेको तथ्य माननीयजीहरूलाई अवगत नै छ। कोभिड-19 विरुद्ध थालिएकै युद्धको अग्रमोर्चामा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी नै हुन्। उनीहरूको सक्रियतामा नतिजा निर्धारण हुन्छ। म यो गरिमामय सदनमा तीतो सत्य उजागर गर्न बाध्य छु कि कर्णाली प्रदेश सरकारका तर्फबाट कोभिड-19 विरुद्धको लडाईँको अग्रमोर्चामा खटिएको प्रहरी प्रशासन प्रदेश सरकारको माताहतमा छैन। शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारको संवैधानिक अधिकार भए पनि सुरक्षा निकायलाई निर्देशन गर्न सक्ने अवस्थामा प्रदेश सरकार देखिँदैन। सैन्य विज्ञानले निर्देशनलाई प्रधान ठान्छ, समन्वयलाई होइन। चेन अफ कमान्डमा सुरक्षा संयन्त्र परिचालित हुन्छ। प्रदेश सरकार अहिले प्रशासन र सुरक्षा निकायसँग केवल समन्वय गर्ने अवस्थामा छ। यद्यपि पिसिसिएमसीबाट केही अधिकार, पिसिसिएमसी मार्फत सिसिएमसीले केही अधिकार त दिएको छ, त्यो पर्याप्त छैन। हाम्रो माताहतमा न एकजना प्रहरी छ, न हतियार नै। प्रदेश सरकारले प्रहरी भएर पनि नहुनुको पीडा भोगिरहेको भए तापनि महामारीबाट जनतालाई सुरक्षा गर्ने दायित्व कार्यान्वयनार्थ अविचलित डटिरहेको छ। कोरोना रोकथाम, नियन्त्रण, उपचार र उद्धारमा सरकार गम्भीर, संवेदनशील र जिम्मेवार थियो, छ र रहनेछ। यो तथ्याङ्कमा म हालको अवस्था माननीय सभामुख मार्फत यो सम्मानित सदनमा म सूचित गर्न चाहन्छु। भारतबाट आएका कर्णालीवासीको कुल सङ्ख्या हालसम्म 44,066 छ। क्वारेन्टिन सङ्ख्या 1024, क्वारेन्टिन बेड सङ्ख्या 44,873, क्वारेन्टिनमा रहेको व्यक्तिको सङ्ख्या 21,107, आइसोलेसन बेड सङ्ख्या 1365, आइसोलेसनमा रहेको व्यक्तिको सङ्ख्या 714, नेगेटिभ भएर घर फर्केका व्यक्तिको सङ्ख्या 517, आइसियु सङ्ख्या 40, भेन्टिलेटर सङ्ख्या 17, हेल्थ डेस्क सङ्ख्या 117, आरडिटी टेस्ट सङ्ख्या 36,731, आरडिटी टेस्ट पोजिटिभ सङ्ख्या 1102, पिसिआर टेस्ट भएको सङ्ख्या 23,290, पिसिआर पोजिटिभ सङ्ख्या 1,245 र मृतकको सङ्ख्या 4। जरुरी सार्वजनिक महत्त्वका विषयवस्तुहरूमा म प्रदेश सरकारका तर्फबाट जवाब दिन गइरहेको छु। केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङ CICT बारे सङ्घद्वारा स्थानीय तहलाई परिपत्र भइसकेको साथै सोका लागि प्रदेश स्तरमा मानव संसाधन विकास केन्द्रका निमित्त निर्देशकको संयोजकत्वमा प्रादेशिक स्वास्थ्य आपतकालीन केन्द्र, स्वास्थ्य सेवा निर्देशनालय, सामाजिक विकास मन्त्रालय तथा मानव संसाधन विकास केन्द्रको सहभागितामा प्राविधिक सहयोग तथा
सहजीकरण गरिरहेको अवस्था छ। हाल प्रदेशमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाद्वारा प्रमाणित गरिएका आरडीटी किटहरू प्रयोग गरिएको छ। क्वारेन्टिनमा 14 दिन पश्चात आरडीटी परीक्षण गर्ने गरिएको र आरडीटी परीक्षण गर्दा पोजिटिभ देखिएका नागरिकहरूलाई पीसीआर गर्ने गरिएको छ। प्रदेश अस्पतालमा थप आरटी-पीसीआर मेसिन खरिदको लागि टेन्डर आह्वान भइसकेको छ। दैलेख अस्पतालमा आरटी-पीसीआर मेसिन स्थापनाका लागि प्राविधिक सहयोग उपलब्ध गरिएको छ र आरटी-पीसीआर मेसिन दैलेख पुगिसकेको अवस्था छ। आरटी-पीसीआर परीक्षणको क्षमता विस्तारका लागि प्रदेश अस्पतालमा आरएनए एक्सट्र्याक्सन मेसिन खरिदका लागि बजेट उपलब्ध गराइएको छ। उक्त मेसिन खरिद पश्चात पीसीआर परीक्षणको दायरा फराकिलो हुने विश्वास दिलाउन चाहन्छु। क्वारेन्टाइन सञ्चालन र व्यवस्थापनका लागि स्थानीय तहहरूसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको अवस्था छ। क्वारेन्टाइन निर्माण, व्यवस्थापन लगायतको कार्यका लागि प्रति गापा 15 लाख, प्रति नपा 20 लाख र वीरेन्द्रनगर नगरपालिकालाई 30 लाख उपलब्ध गराइएको छ। औचित्य र आवश्यकताका आधारमा थप रकम उपलब्ध गराउने विषयमा सरकारले गृह कार्य गरिरहेको छ र सङ्घीय सरकारले क्वारेन्टाइन व्यवस्थापनका लागि रकम उपलब्ध गराउने निर्णय पनि गरेको छ स्थानीय तहहरूलाई। कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार प्रयोजनार्थ हालसम्म कुल रु 25,67,83,428 खर्च भएको छ, रुपियाँ खर्च भएको छ। जसमध्ये सम्पूर्ण जिल्ला विपद व्यवस्थापन समितिलाई 50-50 लाखका दरले रु 5 करोड उपलब्ध गराइसकिएको छ। नेपाली सेना उत्तर पश्चिम पृतनालाई क्वारेन्टाइन व्यवस्थापन तथा स्वास्थ्य सामग्री खरिद गर्ने प्रयोजनका लागि रु 2 करोड 5 लाख उपलब्ध गराइएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई खाना व्यवस्थापनार्थ रु 60 लाख उपलब्ध गराइएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयलाई यातायात व्यवस्थापनार्थ रु 10 लाख उपलब्ध गराइएको छ। सामाजिक विकास मन्त्रालयलाई रु 4 करोड 25 लाख यो कोषबाट उपलब्ध गराइएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयलाई स्वास्थ्य सामग्री खरिद परियोजनार्थ 10 लाख रुपियाँ उपलब्ध गराइएको छ। सशस्त्र प्रहरी बल महेश्वरी बाहिनीलाई स्वास्थ्य सामग्री खरिद परियोजनार्थ रु 5 लाख उपलब्ध गराइएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई यातायात व्यवस्थापन परियोजनार्थ रु 32,83,428 रुपियाँ चाहिँ उपलब्ध गराएको स्थिति छ। बन्दाबन्दीका कारण जोखिममा परेका नागरिकहरूको जीवन निर्वाहका लागि यसपूर्व स्थानीय तहबाट राहत कार्यक्रम सञ्चालन भएका छन् र थप राहतका लागि स्थानीय सरकार र नेपाल सरकारसँग आवश्यक समन्वय भइरहेको छ। कोभिड-19 सङ्क्रमितको उपचारका लागि डेडिकेटेड अस्पतालहरूलाई आवश्यक उपकरण, स्वास्थ्य सामग्री, आइसोलेसन बेड, भेन्टिलेटर तथा अक्सिजन प्लान्टको व्यवस्थापन गर्नको लागि रकम उपलब्ध गराइएको छ र खाद्यान्नको खरिदका लागि 25 करोड रकम प्रदेश सरकारले उपलब्ध गराउने निर्णय पनि गरिसकेको अवस्था छ। स्वास्थ्य संस्थाहरूमा आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा कोभिड-19 को रोकथामका लागि विभिन्न उपायहरू, विभिन्न रणनीतिहरू अवलम्बन गरिरहेको स्थिति छ। नियमित सेवन गर्नुपर्ने निःशुल्क औषधिको उपलब्धता सबै जिल्लामा रहेको अवस्था छ। प्रदेश अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, चौरजारी तथा सबै जिल्ला अस्पतालमा गरी जम्मा 1356 आइसोलेसन बेड तयार भएका, थप तयारीका लागि 24 वटा स्थानीय तहका रणनीतिक स्थानहरूमा 1250 बेड बनाउने गरी निर्णय भई बजेट पठाइएको र निर्माण कार्य जारी रहेको अवस्था छ।
दैलेख जिल्लामा मात्रै 200 भन्दा बढी आइसोलेसन बेड सङ्ख्या रहेको म यहाँ सूचित गर्न चाहन्छु। कोभिड-19 को रोकथाम, नियन्त्रण र जोखिम न्यूनीकरणका लागि आवश्यक किट, उपकरण, सुरक्षा सामग्री लगायत अन्य सामग्रीहरूको आपूर्ति, भण्डारण र नियमित रूपमा व्यवस्थित वितरण गर्ने गरिएको छ। मानसिक स्वास्थ्य प्रवर्धनका लागि मनोसामाजिक परामर्श लगायतका क्रियाकलापहरू विभिन्न सरोकारवालाहरूसँगको सहकार्यमा प्रारम्भ भइरहेको छ। यस्ता क्रियाकलापहरू आइसोलेसन, क्वारेन्टाइन लगायत समुदाय स्तरसम्म पुर्याउनका लागि कार्य भइरहेको छ। नेपाल सरकारसँगको समन्वयमा शान्ति सुव्यवस्थाका लागि आवश्यक समन्वय भइरहेको छ। चोरी, डकैती, गुण्डागर्दी विगतभन्दा घटेको अवस्था छ। बलात्कार र घरेलु हिंसा जस्ता अपराधिक घटनाहरूप्रति सरकार संवेदनशील र सचेत रहेको छ। नियन्त्रणका लागि आवश्यक समन्वय सङ्घीय सरकारसँग भइरहेको अवस्था छ। कोभिड-19 सङ्क्रमितको लागि जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एम्बुलेन्स सञ्चालक समिति रहेको र सो समितिको निर्देशनअनुसार सडक सञ्जाल भएका जिल्लाहरूमा 2 भन्दा बढी एम्बुलेन्सहरू सञ्चालन भइरहेको अवस्था छ। दुर्गम हिमाली पहाडी जिल्लाबाट आपतकालीन अवस्थामा राहत उद्धार गर्ने गरिएको छ र सब वाहन प्रत्येक जिल्लामा उपलब्ध गराउने निर्णय पनि भएको छ। स्वास्थ्यकर्मी र स्वास्थ्य सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउनका लागि भएको निर्णय कार्यान्वयनका लागि आवश्यक तयारी भइरहेको अवस्था छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई ध्यान दिई आवश्यक व्यवस्थापन गर्न सम्पूर्ण अस्पतालहरूलाई आवश्यक निर्देशन जारी गरेको अवस्था छ। कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि आगामी 77-78 मा 1,50,58,00,000 रकम चाहिँ विनियोजन गरिएको छ। विनियोजन गरिएको रकम अपुग भएमा आवश्यक रकम अन्य स्रोतबाट, अन्य शीर्षकबाट रकमान्तर गरिनेछ। डाक्टरहरूलाई 50 देखि 100% थप प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय क्याबिनेटले गरिसकेको छ। जिल्लाको अवस्था हेरेर अन्तमा विश्व मानव जातिलाई त्रसित तुल्याउने जीवाणु आतङ्कका विरुद्ध जुझ्न प्रदेश सरकारलाई सघाउने सम्मानित सदनका माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय सदस्यज्यू लगायतका समस्त व्यक्तित्वहरूप्रति प्रदेश सरकार आभारी छ। यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यान्वयनमा प्रदेश सरकार प्रतिबद्ध छ। पुनः म यो डेमोक्रेटिक कल्चरलाई, यो संस्कारलाई संस्थागत विकास गर्नको लागि कर्णाली प्रदेश सरकार हरदम तयार छ। यस्ता प्रस्तावहरूले कर्णाली प्रदेश सरकारको कार्य सम्पादनमा, अभिभारा सम्पादनमा उत्प्रेरकको भूमिका निर्वाह गर्नेछ। कर्णाली प्रदेशमा यो महामारी विरुद्धको लडाईँ जो हामीले थालेका छौँ, यो कोभिड जीवाणु आतङ्कको विरुद्धको जो एक प्रकारले हामीले मानव जातिले जेहाद छेडेको छ, त्यो जेहादलाई विजयको मन्जिलमा पुर्याउनको लागि प्रतिपक्षको पनि उल्लेख्य योगदानको अपेक्षा गरेका छौँ। प्रतिपक्षले यो कर्णाली प्रदेश सरकारमा, मतलब कर्णाली प्रदेशमा रोग भोग, अभाव र गरिबी नै प्रतिपक्ष हो भनेर पटक पटक सम्मानित सदनमा यो रोस्टमबाट उहाँहरूले सङ्कल्प जारी गरिरहनु भएको छ। यसका लागि प्रदेश सरकार र कर्णालीवासी आभारी छन् र उहाँहरूको प्रतिबद्धताको कार्यान्वयनको
हामीले अपेक्षा पनि गरेका छौँ, उहाँले कार्यान्वयन गर्दै पनि आइरहनु भएको छ र जनताहरूले वास्तवमा कर्णाली प्रदेश सरकारबाट पनि यति बेला यो सङ्कटको घडीमा यो महामारीका विरुद्ध जुझ्नका निम्ति निकै ठुलो अपेक्षा गरेको छ। प्रतिपक्षहरू जो हामी प्रतिपक्षको टेबलमा बसिरहनुभएका, यो दीर्घामा बसिरहनुभएका मान्य सांसदज्यूहरूबाट पनि यो प्रदेशले निकै ठुलो अपेक्षा गरेको छ। सत्तापक्ष र प्रतिपक्षको विभाजन रेखा कोरेर, रेखाङ्कन गरेर यो महामारीका विरुद्धको लडाईँ, यो जेहादमा सफलता हासिल हुन सक्दैन भन्दै पुनः यो सार्वजनिक यो महत्त्वको, यो जरुरी महत्त्वको यो प्रस्तावको कार्यान्वयनका लागि सरकार र यहाँहरू समस्तको, खास गरी यो सम्मानित सदनका माननीय सदनमा प्रतिनिधित्व गर्ने सहभागी हुनुभएका समस्त माननीय सदस्यज्यूहरूको सहयोगको अपेक्षा पनि म सरकारका तर्फबाट गर्दछु भन्दै म आफ्नो यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव उपरको धारणा यही बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।